आदरणीय गाउँसभा अध्यक्षज्यू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, आफूफेरेनी गाउँपालिकाको निर्वाचित गाउँपालिका उपाध्यक्षको हैसियतले यस सम्मानित गाउँसभा समक्ष आगामी आर्थिक वर्ष 2080-81 को लागि आफूफेरेनी गाउँपालिकाको वार्षिक बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरव महसुस गरेको छु। सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक शासन प्रणालीको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न तथा राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र र जनजीविका प्राप्तिको आन्दोलनका विभिन्न कालखण्डमा जीवन उत्कर्ष गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शहीद, बेपत्ता तथा घाइते परिवारप्रति उच्च सम्मान प्रकट गर्दछु। राष्ट्रिय स्वाधीनता र स्वाभिमान, लोकतन्त्र, संहिता, जनजीविका, सुशासन र समृद्धि प्राप्तिको आन्दोलन र क्रान्तिको नेतृत्व गर्ने नेताहरू, नागरिक समाज, सञ्चार जगत र सहभागी जनसमुदायलाई उच्च सम्मान र प्रशंसा गर्दै बधाई र धन्यवाद व्यक्त गर्दछु। त्यसैगरी आफूफेरेनी समृद्धिको लागि हरदम चिन्तन र मनन गरिरहने गाउँपालिकालाई सहयोग र सल्लाह र सुझाव दिनुहुने राजनीतिक दल, समाजसेवी, शिक्षाप्रेमी, बुद्धिजीवी, कर्मचारी तथा सम्पूर्ण आफूफेरेनीवासीप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। भौगोलिक रूपमा अत्यन्तै विविधताले भरिपूर्ण, बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त आफूफेरेनी गाउँपालिकाले सामाजिक सद्भाव, सांस्कृतिक सह-अस्तित्वमा आधारित एकताबद्ध, सभ्य र सुसंस्कृति समाज निर्माण गर्दै समाजमा विद्यमान सामाजिक कुरीति, विसङ्गति तथा विकृतिहरूको न्यूनीकरण गर्दै समाजमा विद्यमान सबै प्रकारका विभेद वञ्चित गरी सहिष्णुता, असमानताको अन्त्य गर्दै गाउँपालिकाको सन्तुलित विकास हासिल गर्ने प्रमुख नीति बमोजिम आगामी आर्थिक वर्षको लागि बजेट प्रस्ताव गरेको छु। बजेट तर्जुमा र तयारी गर्दा सङ्घीय सरकार र गण्डकी प्रदेश सरकारको वार्षिक बजेटसँग अधिकतम तादात्म्यता मिल्ने गरी तयार गरेको छु। साथै नेपालको संविधानको अनुसूची बमोजिम स्थानीय तहको अधिकार सूची, सार्वजनिक सेवा प्रवाहमा स्थानीय सरकारको भूमिका र सञ्चालित विकास आयोजनाको कार्यान्वयनको व्यवस्था समेतलाई ध्यानमा राखेको छु। साथै नेपालको संविधानको चालु आवधिक योजना, सङ्घीय सरकार र प्रदेश सरकारका प्राथमिकताहरू, गाउँपालिकाको नीति र प्राथमिकतालाई ध्यानमा राखेको छु। गाउँपालिकाको आन्तरिक राजस्व, सङ्घ र प्रदेशको वित्तीय समानीकरण अनुदान, राजस्व बापत प्राप्त हुने रकम तथा सशस्त्र अनुदान समेतलाई मूल आधार बनाई यो बजेट तथा कार्यक्रम प्रस्ताव गरेको छु। यस बजेटमा गाउँपालिकाको आफ्नो अधिकार क्षेत्रभित्रको कर तथा गैर कर राजस्व परिचालन र व्यवस्थापनलाई विशेष ध्यान दिएको छु। अध्यक्ष महोदय, अब म चालु वर्षको गतिविधि तथा बजेट कार्यान्वयन समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। गत वर्ष हामीले 2079 असारमा रु 61,67,33,333 मात्र अनुमान गरेकोमा बजेट सोही
आवको हिउँदे सभामा संशोधन भई रु 67 करोड 75,79,321 मात्र कायम भएको र हालसम्मको निकासा 52 करोड 98,52,318 मात्र मध्ये 69% खर्च भइसकेको छ भन्ने आवको अन्त्यसम्ममा 83% बजेट खर्च हुने अनुमान गरिएको छ। त्यसैगरी सामाजिक सुरक्षातर्फ 5 करोड 83,92,094 रुपियाँ मात्र बैंक मार्फत प्रत्येक ओडाको टोलमा पुगी भुक्तानी गरिएको छ। अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2080-81 को बजेट दिएका उद्देश्यहरू प्राप्तिमा केन्द्रित रहनेछन्। विकासका पूर्वाधारहरूको विस्तार र पहुँच बस्ती स्तरसम्म वृद्धि गरी विकासका अवसरहरूलाई प्राप्त उपयोग गर्ने अवस्थाको सुनिश्चितता गर्ने, समावेशी र समसामयिक विकासको अवधारणा मार्फत गाउँपालिकाभित्रका विभिन्न वर्ग, क्षेत्र, लिङ्ग, सम्प्रदाय, जात जातिको सार्वजनिक स्रोत साधनमा पहुँच अभिवृद्धि गर्ने, उत्पादनमूलक क्षेत्रमा व्यावसायिकता र उद्यमशीलताको विकास एवं सामाजिक परिचालन मार्फत कृषि क्षेत्रलाई गतिशील बनाउने, विकास कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गर्दा सरकारवालाहरू बीच समन्वय गर्दै जनसहभागिता, पारदर्शिता र उत्तरदायित्व बढाई सुशासनको प्रत्याभूति दिने, समाजमा विद्यमान सामाजिक कुरीति, विसङ्गति तथा विकृतिहरूको न्यूनीकरण गर्ने, सङ्गठनात्मक क्षमता अभिवृद्धि गरी सुशासन प्रवर्धन गर्ने, पर्यटन, कृषि, उद्यम र पूर्वाधार, सुखी र समृद्धि आफू खैरेनीको आधार, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको महत्त्वपूर्ण आफू खैरेनी गाउँपालिकाको दायित्व भन्ने गाउँपालिकाको नीति र क्षेत्रहरूलाई प्राथमिकता दिएको छ। अध्यक्ष महोदय, अब म यस गाउँपालिकाको नीति तथा कार्यक्रम बमोजिम आगामी आर्थिक वर्षमा सञ्चालन हुने मुख्य कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकामा समता र समन्वयित विकासको अनुभूति दिलाउन पूर्वाधार विकास, सामाजिक विकास, वन, वातावरण तथा विपद व्यवस्थापन लगायतका विषय क्षेत्रमा बजेट विनियोजन गरेको छु। कृषि नै समृद्धिको मूल आधार हो भन्ने कुरालाई दृष्टिगत गरी कृषि, तरकारी खेती, फलफुल खेती तथा पशुपालन मार्फत रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरणमा टेवा पुर्याउने र कृषिमा किसानको ध्यान बाँझो जमिनमा खेती र अभियान कार्यक्रमको थालनीको लागि रु 1,93,50,000 बजेट कृषि तथा पशु विकासको क्षेत्रमा विनियोजन गरेको छु। धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको विकास तथा प्रवर्धन गरी पर्यटकीय गाउँपालिकाको रूपमा विकास गर्नको लागि पर्यटन क्षेत्रमा आवश्यक बजेट व्यवस्थापन गरेको छु। लैङ्गिक समानता र सामाजिक समावेशीकरण मार्फत महिला, बालबालिका, अपाङ्ग, आदिवासी, जनजाति, दलित, द्वन्द्व पीडित तथा अति गरिब घर परिवार लक्षित कार्यक्रमहरू सञ्चालनको लागि प्राप्त बजेटहरूको व्यवस्था गरेको छु। स्वास्थ्यमा नागरिकको सहज पहुँच अभिवृद्धि गरी स्वास्थ्यप्रति स्थानीय सरकारको दायित्व पुरा गर्नको लागि आफू खैरेनी अस्पतालको सेवा थप विस्तार, डायलिसिस सेवाको सञ्चालन, समुदायमा अध्यक्ष जनस्वास्थ्य कार्यक्रम, उपाध्यक्ष लक्षित वर्ग स्वास्थ्य कार्यक्रम र निःशुल्क स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरू सञ्चालनको लागि स्वास्थ्य क्षेत्रमा रु 2,95,00,000 बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर
सुधार, शिक्षालाई व्यावहारिक र जीवन उपयोगी बनाउन शिक्षासँग सिप तथा युवा उद्यम, सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी केन्द्रित अभिभावक बीमा जस्ता कार्यक्रमहरू सञ्चालनको लागि शिक्षा क्षेत्रमा आन्तरिक स्रोतबाट मात्र रु 3,31,96,000 बजेट व्यवस्था गरेको छु। सबै प्रकारका कोषहरूबाट खर्च गर्दा तत् कोष सञ्चालन कार्यविधि तर्जुमा गरेर मात्रै खर्च लेख्ने पद्धतिको सुरुवात गरी यसलाई अनिवार्य बनाइएको छ। आन्तरिक राजस्वतर्फ विनियोजित बजेटका योजनाहरू उक्त रकम उठ्ने सुनिश्चित भएपछि मात्रै सम्झौता र कार्यान्वयन गर्ने व्यवस्था गरेको छु। लक्षित कार्यक्रमहरू तथा संस्थागत विकासतर्फका योजनाहरू गाउँपालिका मार्फत सबै वडाहरूमा टोल तथा बस्ती स्तरमा पुग्ने गरी सञ्चालन गर्ने व्यवस्था गरेको छु। वडा कार्यालयहरूको सञ्चालन गर्नको लागि रु 5 लाखका दरले सञ्चालन खर्च व्यवस्था गरिएको छ। त्यसको सञ्चालन प्रचलित कानुन बमोजिम हुने व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्षको यथार्थ आय र व्यय आषाढ मसान्तपछि पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने व्यवस्था मिलाएको छु। आदरणीय सभाध्यक्षज्यू, अब म क्षेत्रगत रूपमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकासतर्फ कृषि तथा पशु विकास कार्यक्रमलाई थप प्रभावकारिता बनाई गाउँपालिकाका क्षेत्रका कृषि योग्य सम्भावित स्थानहरूको पहिचान गरी एक वडा एक कृषि नमुना व्यावसायिक खेती लगायतका विभिन्न नियमिततर्फ बिउ बिजन वितरण, पशु खोप कार्यक्रम, पशु बिमा, कृषि बाली बिमा, कृषि एम्बुलेन्स खरिद तथा व्यवस्थापन अनुदानका कार्यक्रमहरू सञ्चालन हुने प्रबन्ध मिलाएको छु। साथै मासु, दूध, पशु स्वास्थ्य, क्षमता अभिवृद्धि, व्यावसायिक फर्महरूलाई अनुदान, दूध, तरकारी, मासुजन्य वस्तुको उत्पादनमा प्रति इकाइ अनुदान लगायतका कार्यक्रम सञ्चालन हुने व्यवस्था मिलाएको छु। पर्यटन प्रवर्धन र पूर्वाधार निर्माणको लागि आफूखैरेनी गाउँपालिकाको पर्यटकीय सम्भावनालाई थप अभिवृद्धि गर्नको लागि मर्स्याङ्दी नदीमा जल पर्यटन, आदिपुल पर्यटन विकास, छिम्केश्वरी पर्यटन विकासका लागि क्रमशः रु 10, 20, 50 लाख, एना पहरा, ज्यालबन्जाङ शहीद स्मृति पार्क, आफू गाउँको पर्यटन विकासको लागि आवश्यक बजेट र वडा नम्बर 6 हिलेहर्क र वडा नम्बर 2 गिरनचौर नमुना बस्ती निर्माण योजना निरन्तरताको लागि रु 30 लाख बजेट व्यवस्था गरेको छु। उद्योग तथा वाणिज्य तथा सार्वजनिक केन्द्रित उद्योगको स्थापनाको लागि कृषि उद्योग र घरेलु तथा साना उद्योग सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। समग्र आर्थिक विकास क्षेत्रमा रु 5,80,00,000 विनियोजन गरेको छु। सामाजिक विकासतर्फ आधारभूत र माध्यमिक शिक्षा व्यवस्थापन गर्नका लागि प्राथमिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी स्पष्ट नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमनलाई प्रभावकारी बनाउने व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूको दरबन्दी मिलान गर्ने कार्यलाई आगामी आर्थिक वर्ष पनि निरन्तर गर्ने व्यवस्था मिलाएको छु। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार र व्यवस्थापनमा जोड दिई 4 कोठे तथा 2 कोठे भवन निर्माणलाई समन्वयात्मक रूपमा अगाडि बढाउने नीतिगत व्यवस्था गरेको छु। निःशुल्क शिक्षा व्यवहारमा नै परिणत गर्नको लागि पर्याप्त मात्रामा शैक्षिक क्षेत्रमा लगानी गरेको छु। आगामी आर्थिक वर्षभित्र आफूखैरेनी गाउँपालिकाको स्थानीय
पाठ्यक्रम तर्जमा गरी कार्यान्वयनमा लैजाने व्यवस्था गरिएको छ। शिक्षाको क्षेत्रमा प्राप्त बजेट व्यवस्थापन गरेको छु। गाउँपालिकाभित्र कार्यरत सबै गैर सहकारी संस्थाहरूले अनिवार्य रूपमा गाउँपालिकाको स्वीकृति तथा अनुमति लिनुपर्ने व्यवस्थालाई अनिवार्य गरिएको छ। आधारभूत स्वास्थ्य र सरसफाइको क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। नागरिकलाई स्वस्थ बनाउन स्वास्थ्य क्षेत्रमा लगानी अभिवृद्धि गर्ने एवं गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवामा समान पहुँच स्थापित गर्दै सबैको स्वस्थ जीवन प्रत्याभूत गरी दिगो विकास सुनिश्चित गर्नुपर्ने कानुनी दायित्वलाई पूरा गर्न आफूखैरेनी अस्पताल सञ्चालन तथा व्यवस्थापन, डेन्टल सेवा सञ्चालन, टेलिमेडिसिन कार्यक्रम, समुदाय अध्यक्ष जनस्वास्थ्य कार्यक्रम, नागरिक उपचार तथा व्यावसायिक सुरक्षा, अस्पतालमा मृगौला डायलिसिस कार्यक्रम लगायतका कार्यहरूको लागि प्राप्त बजेट व्यवस्था गरेको छु। भाषा संस्कृति प्रवर्धन, धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वका क्षेत्र सम्पदाको संरक्षण, संवर्धन, प्रवर्धनमा समुदायको अपनत्व कायम गर्दै स्थानीय जीविकोपार्जनमा सहयोग पुग्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। साथै मठ मन्दिर, गुम्बा, मस्जिद समेतको संरक्षणमा समुदायलाई प्रेरित गरिनेछ। आफूखैरेनी बाङ्मय परिषद सञ्चालन, धार्मिक मेला पर्व व्यवस्थापन लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। महिला नेतृत्व विकास र सशक्तिकरणका लागि क्षमता विकास कार्यक्रम तथा आय आर्जनका लागि सिप विकास कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। खेलकुदतर्फ राष्ट्रपति रणशिल प्रतियोगिता, शिक्षा युवा तथा खेलकुद विकास कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। ज्येष्ठ नागरिकको सम्मान, सामाजिक सुरक्षा भत्ता टोलटोलमा पुगेको वितरण कार्यक्रम साथै पालिकाबाट प्रदान गरिने सेवाहरूमा असहाय, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरीलाई सेवामा एकाधिकार दिइनेछ र उनीहरूलाई सेवा शुल्क निःशुल्क हुने व्यवस्था गरेको छु। यसरी कुल सामाजिक विकास क्षेत्रमा रु 31,41,86,000 विनियोजन गरेको छु। पूर्वाधार तथा भौतिक विकासतर्फ स्थानीय स्तरका विकास आयोजना तथा परियोजना कार्यान्वयन गर्नका लागि गत वर्षदेखि सञ्चालन भएका सम्पूर्ण पूर्वाधार योजना रकम भुक्तानीको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। सम्पूर्ण वडाहरूमा एक वडा ठुलो पूर्वाधार योजना सञ्चालनको व्यवस्था मिलाइएको छ। यसरी पूर्वाधार क्षेत्रमा 11,13,39,000 विनियोजन गरेको छु। वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ जलवायु परिवर्तन तथा वातावरण संरक्षण र जैविक विविधताको लागि स्थानीय स्तरमा वातावरणीय जोखिम न्यूनीकरणको लागि दीर्घकालीन योजना तर्जुमा गर्ने तथा स्थानीय स्तरमा जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने किसिमका उपयोग्य वस्तुहरूको बिक्री वितरणलाई नियन्त्रण गरिनेछ। वातावरण तथा विकासलाई सँगसँगै लैजानको लागि बायो इन्जिनियरिङ पद्धतिलाई आत्मसात गरी योजना कार्यान्वयन गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण तथा विपद व्यवस्थापनको लागि स्थानीय विपद व्यवस्थापन समितिलाई प्रभावकारी बनाउँदै विपद पूर्व तयारी तथा प्रतिकारी योजना र जोखिम न्यूनीकरणको तयारीको कार्य गर्नको लागि बजेट विनियोजन गरिएको छ। यसलाई प्रकोप व्यवस्थापन कोष भनी रु 50 लाख विनियोजन गरिएको छ।
यसको लागि रु 65 लाख बजेट विनियोजन गरेको छु। संस्थागत विकास, सेवा प्रवाह, कार्यालय सञ्चालन तथा सुशासनतर्फ स्थानीय सेवाको व्यवस्थापन तथा मानव संसाधन विकास गर्न, स्थानीय सेवाको व्यवस्थापन सम्बन्धी नीति, मापदण्ड, सेवा शर्तको तर्जुमा गर्ने, समायोजन भएका कर्मचारीहरूको व्यवस्थापन, उपयोग, सम्भार र समन्वयको लागि प्रभावकारी व्यवस्था गर्ने, कर्मचारीहरूको कार्य सम्पादनलाई प्रभावकारी बनाउन वैज्ञानिक प्रोत्साहन प्रणाली लागू गर्ने, कर्मचारीहरूलाई कार्य सम्पादनको आधारमा दण्ड र पुरस्कृत गर्ने व्यवस्था गरिएको छ। व्यवसाय करको दायरा बढाउने र बढीभन्दा बढी व्यवसायहरूलाई कर तिर्न प्रोत्साहित गर्ने, आफू खैरेनी गाउँपालिकामा विविध कार्यक्रम सहित प्रत्येक वर्ष कर जागरण घुम्ती शिविर कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण गर्न तथा पारदर्शिता कायम गर्नका लागि सार्वजनिक सुनाई, सार्वजनिक परीक्षणलाई अनिवार्य गरिएको छ। सार्वजनिक सेवाको गुणस्तर, कार्यशैली र व्यवहारको लेखाजोखा गर्न सार्वजनिक सुनाई, सार्वजनिक परीक्षण जस्ता विधि तथा औजारहरूको प्रयोग गरिनेछ। ई-लर्निङ सेन्टर, सूचना प्रणाली तथा सफ्टवेयर विकास कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। कर्मचारीको क्षमता विकास, तालिमको लागि आवश्यक र पर्यटन काजको लागि रु 25 लाख बजेट विनियोजन गरेको छु। नागरिक सन्तुष्टि संरक्षण, गाउँ कार्यपालिका कार्यालय, वडा कार्यालय तथा सबै विषयगत शाखाहरूले प्रवाह गरेको सार्वजनिक सेवाबाट जनताका चाहनाहरूको परिपूर्तिबारे कम्तीमा 1 वर्षमा एक पटक नागरिक सन्तुष्टि सर्वेक्षण गरिनेछ। यस क्षेत्रको लागि रु 1,47 लाख, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ रु 12,92,25,000 बजेट विनियोजन गरेको छु। अन्य कार्यक्रमहरू उपभोक्ता समिति मार्फत गर्ने भनी खरिद विधि छनौट भएका योजनाहरूको कार्यान्वयनको लागि उपभोक्ता समितिको गठन मिति 2081 भाद्र मसान्तभित्र प्रचलित कानुन बमोजिम गठन गरिसक्नु पर्नेछ। त्यसैगरी योजना सम्झौता असोज मसान्तभित्र सम्पन्न गरिसक्नु पर्नेछ। अन्यथा कार्यालयले अन्य विधिद्वारा काम सम्पन्न गर्न सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी उपभोक्ता समितिमा पदाधिकारी वा सदस्य पदमा बस्न चाहने व्यक्तिले यस गाउँपालिकाले घोषणा गरे बमोजिम सामाजिक कुरीति, विकृति तथा विसङ्गति त्याग्ने घोषणा गरेको त्यागपत्र संलग्न नराखी योजना सम्झौता नहुने व्यवस्था गरिएको छ। अब म वार्षिक बजेटतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आफूखेरिनी गाउँपालिकाको नीति तथा कार्यक्रमलाई सफल कार्यान्वयन गर्न आगामी आर्थिक वर्ष 2080-81 मा आयतर्फ आन्तरिक राजस्वबाट रु 4,40,13,200, नेपाल सरकारबाट राजस्व बाँडफाँड बापत रु 8,12,92,800, विद्युत रोयल्टी 5 करोड, प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापत रु 1,25,00,000, स्थानीय राजस्व बाँडफाँड 72-72बाट रु 3,13,05,000। गत वर्षको मौजा 9 करोड, इक्विपमेन्ट आम्दानी समेत गरी कुल 14,24,51,000 रुपैयाँ राजस्वतर्फ अनुमान गरेको छु। यसैगरी बाहिरतर्फ अन्तर सहकारी वित्तीय हस्तान्तरण अन्तर्गत सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदानबाट रु 9,32,00,000, प्रदेश सरकारबाट रु 1,16,94,000, सङ्घीय सरकारबाट सशस्त्र अनुदान चालुबाट रु 15,95,00,000, प्रदेश सरकारबाट रु 40,00,000, सङ्घीय सरकार सशस्त्र अनुदान पुँजीगत 90,00,000, विशेष अनुदान 70,00,000, समपूरक अनुदान रु 80,00,000।
अन्य अनुदान साझेदारी 2 करोड, प्रदेश सरकारबाट विशेष अनुदान 40 लाख, समपूरक अनुदान रु 60 लाख, यसरी कुल रु 63 करोड आय प्रस्ताव गरिएको ब्यौरा यहाँहरू समक्ष पेश गर्न चाहन्छु। यसैगरी व्ययतर्फ चालु खर्चतर्फ सङ्घीय र प्रदेश सशस्त्र सहित रु 39 करोड 13 लाख 51 हजार र पुँजीगततर्फ रु 23 करोड 86 लाख 51 हजार गरी कुल 63 करोड मात्र खर्च प्रस्ताव गरेको छु, जसको विस्तृत विवरण अनुसूचीमा व्यवस्था गरी यसै साथ संलग्न राखेको छु। आर्थिक विधेयक 2080 र विनियोजित विधेयक 2080 यसै साथ संलग्न गरेको छु। यस गाउँपालिकाको बजेट तयारीको क्रममा विभिन्न चरणमा मार्गनिर्देशन दिनुहुने गाउँपालिकाका अध्यक्षज्यू, गाउँपालिकाका प्रमुख प्रशासकीयज्यू, आफ्नो अमूल्य सुझाव र सहयोगसहित सहभागी हुनुभएका सम्पूर्ण जनसमुदायहरू, वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँ सभाका सदस्यज्यूहरू, विभिन्न विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, गाउँ कार्यपालिका कर्मचारी साथीहरू, विभिन्न विषयगत कार्यालयका प्रमुख एवं प्रतिनिधि, नागरिक समाज, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत अन्य सम्पूर्ण सरोकारवालाहरूमा समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैगरी सहभागितात्मक योजना तर्जुमाको प्रक्रियाको सुरुवातसँगै आजको यस घोषणा समारोहलाई सफलतापूर्वक सम्पन्न गर्ने समयसम्म गाउँपालिकाका सम्पूर्ण कर्मचारी तथा पदाधिकारीहरूले पुर्याएको योगदानका लागि उच्च मूल्याङ्कन गर्दै आभार प्रकट गर्न चाहन्छु। अनुसूचीहरू यसै साथ संलग्न गरिएको छ। अन्त्यमा प्रस्तुत योजना तथा कार्यक्रमहरू नीति अनुरूप कार्यान्वयनमा सबैबाट रचनात्मक सहयोग प्राप्त हुने विश्वास लिँदै बजेट कार्यान्वयनका लागि सहयोगको अपेक्षा राख्दछु। धन्यवाद। सदस्य साथीहरू माइकमा चलेको